नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @2 हुनुहुन्छ। म प्रभा थापा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाल प्रहरीमा 3 र सशस्त्र प्रहरीमा 2 मात्र एआईजी राख्ने सरकारको निर्णय। स्थानीय तहका लागि थप दरबन्दी स्वीकृत। सरकार विधिको शासनबाट नचलेको कंग्रेसको दावी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागेको सत्तारूढ सांसदकै आरोप। नेपाल बैंक लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25 शाखा विस्तार गर्ने, 2 200 पुर्याउने लक्ष्य। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम सिङ्गापुरमा। ट्रम्प आज बेलुकासम्ममा पुग्ने। र फ्रेन्च ओपन टेनिसको महिला तर्फको उपाधि रोमानियाकी सिमोना हालेपलाई। फाइनलमा अमेरिकी स्लोआन स्टेफेन्स पराजित। एभिन्यूज @2 सुभाष, आज प्रमुख खबरको रूपमा मन्त्री परिषद बैठक सम्बन्धी प्रसंग रहेको छ। पक्कै पनि प्रभाव, मन्त्री परिषद बैठकले अब 3 मात्रै दरबन्दी रहने कायम गर्ने गरी निर्णय गरेको छ आजको बैठकले। हो सुभाष, र यही सम्बन्धी खबर अब विस्तृतमा। नेपाल प्रहरीमा 3 मात्रै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी रहने भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीमा 3 मात्रै एआईजी रहने गरी दरबन्दी कायम गरेको हो। यसअघि 15 एआईजी रहँदै आएकोमा मन्त्री परिषद बैठकले अब 3 मात्रै दरबन्दी कायम गर्ने निर्णय गरेको हो। त्यसै गरी सशस्त्र प्रहरीमा पनि एआईजीको दरबन्दी 2 कायम गरिएको छ। बैठकले स्थानीय तहका लागि 3101 दरबन्दी स्वीकृत गर्नुका साथै आगामी आर्थिक वर्षभित्र 1600 र बाँकी दरबन्दी क्रमशः पद पूर्ति गर्ने निर्णय पनि गरेको छ। पुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्ने स्वीकृति दिने निर्णय पनि भएको छ। सिन्धुपाल्चोकको तातोपानी स्थित मितेरी पुल र रसुवागढी स्याब्रुबेसी र चीनको ज्याङबु जोड्ने पुल बनाउने चीन सरकारको प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। दुवै पुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुनेछ। त्यसै गरी नेपाल र चीन सरकारबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्नका लागि आवश्यक समझदारी गर्ने अख्तियारी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीलाई दिने निर्णय पनि सरकारले गरेको छ। चीनको नेशनल एनर्जी अफ एडमिनिस्ट्रेशनले नेपालको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि समझदारी गर्ने प्रस्ताव अघि सारेको थियो। सोही प्रस्तावमा समझदारी गर्ने अख्तियारी मन्त्री परिषदले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनलाई दिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विधिको शासनबाट सरकार चल्न नसकेको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कंग्रेसका सांसद पुष्पा भूषालले संविधानमा लेखिएका विषयलाई अक्षरश पालना गर्नुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएकी हुन्। उनले संविधान र राजनीतिक दल सम्बन्धी कानून अनुसार तत्काल सभामुख र उपसभामुख मध्ये एउटा पद प्रतिपक्षी दललाई दिई लोकतान्त्रिक संसदीय अभ्यास देखाउन सरकारलाई आग्रह समेत गरिन्। भूषालले वैधानिक ढंगले एउटा पार्टी भइसकेको अवस्थामा संवैधानिक सर्वोच्चतालाई कदर गर्दै संविधान अनुकूल अभ्यास अघि बढाउनु पर्नेमा जोड दिइन्। सभामुख वा उपसभामुख पद फरक दललाई दिई शक्ति सन्तुलन र संसदीय अभ्यास राम्रो ढंगले अघि बढाउन पनि उनले सभामुखको ध्यान आकर्षण गराइन्। त्यस्तै सत्तारूढ दलकै सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागिरहेको आरोप लगाएका छन्। उनले विशेषज्ञको नाममा नक्कली सुझावमा अन्तर्राष्ट्रिय उडान भर्न नसकिने प्रतिवेदन लिएर सरकारले काम रोक्न लागेको बताए। ढंगले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? ती माथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? सभामुख महोदय,
बैठकमा नेमकपाका सांसद प्रेम सुवालले, संसदमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा अधिकारीमाथि कारवाही हुन्छ कि हुन्न भन्ने प्रश्न उठाए। उनले अध्यक्ष दाहालले गृहमन्त्री रामबहादुर थापालाई बोलाएर कारवाही नगर्नु भनिदिएको आदेशबारे पनि स्पष्ट पार्न आग्रह गरे। राष्ट्रिय सभा कार्य सञ्चालन नियमावली आज पारित हुँदैछ। संघीय संसदको अधिवेशन शुरू भएको तीन महिनापछि शुक्रबार प्रतिनिधि सभाका कार्य सञ्चालन नियमावली पारित भएको थियो। प्रतिनिधि सभाको नियमावली पारित सँगै आज राष्ट्रिय सभातर्फको नियमावली पारित हुन लागेको हो। राष्ट्रिय सभा नियमावली मस्यौदा समितिले तयार पारेको प्रतिवेदन अनुसार राष्ट्रिय सभामा चार विषयगत समिति रहनेछन्, जसमा दिगो विकास तथा सुशासन समिति, विद्यान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन समिति, राष्ट्रिय सरोकार तथा समन्वय समिति रहनेछन्। यस्तै विषयगत समिति बाहेक सभामा एक विशेष अधिकार समिति गठन हुन सक्ने व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा नै आचरण अनुगमन समिति पनि गठन हुन सक्ने व्यवस्था रहेको छ। सरकारको उत्तरदायित्वभित्रको सार्वजनिक महत्वको कुनै पनि विषयमा राष्ट्रिय सभामा सदस्यहरूले प्रश्न गर्न पाउने व्यवस्था नियमावलीले गरेको छ। प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि प्रधानमन्त्री र मन्त्रीसँगको सवाल जवाफको व्यवस्था गरिएको छ। नियमावली अनुसार राष्ट्रिय सभाको मात्र एकल अधिवेशन पनि आह्वान हुन सक्नेछ। सुभाष, राष्ट्रिय सभा कार्य सञ्चालन नियमावली आज पारित हुँदैछ र यही सम्बन्धी खबर हामीले भर्खरै प्रसारण गर्यौं। पक्कै पनि प्रभा, र हामीसँग अर्को खबर रहेको छ नेपाल बैंक लिमिटेड सम्बन्धी। नेपाल बैंक लिमिटेडले अब आगामी आर्थिक वर्षका लागि 25 शाखा थप गर्ने भएको छ र यसै सम्बन्धीको थप खबर। नेपाल बैंक लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25 शाखा विस्तार गर्ने भएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाहले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षभित्र थप 25 स्थानमा शाखा विस्तार गर्ने योजना सार्वजनिक गरेका हुन्। दुई वर्ष अघि पूँजी पर्याप्तको अभाव देखाउँदै नेपाल राष्ट्र बैंकले सो बैंकको शाखा विस्तारमा रोक लगाएको थियो। बैंकको हाल 125 शाखा रहेको छ। प्रमुख कार्यकारी अधिकृत शाहले दुई वर्षभित्र बैंकको शाखा 200 पुर्याउने लक्ष्य लिएको पनि जानकारी दिए। बैंकले शाखाहरूलाई ग्राहक मैत्री बनाउन आगामी आर्थिक वर्षभित्र 25 शाखालाई स्मार्ट शाखाको रूपमा विकास गर्ने योजना पनि बनाएको छ। नेपाल बैंक लिमिटेडको हाल चुक्ता पुँजी 8 अर्ब छ। विगत 3 वर्षमा कर्जा 50 अर्बबाट बढेर 80 अर्ब पुगेको छ। प्रति सेयर आमदानीमा बैंक तेस्रो स्थानमा रहेको पनि बैंकले दावी गरेको छ। इजरायली दूतावासको सुरक्षाका लागि खटिएका प्रहरी सहायक निरीक्षकले आत्महत्या गरेका छन्। प्रहरी पहरा गणबाट दूतावासमा खटिएका अनुप्रास थापाले आफैलाई गोली हानी आत्महत्या गरेका हुन्। आफ्नै कोठामा आफैलाई गोली हानेर आत्महत्या गरेको अवस्थामा उनको शव आज बिहान फेला परेको हो। घटनाको बारे थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। सड़क विकासको पूर्वाधार मध्ये एक महत्वपूर्ण अंग हो। पाल्पाको तानसेन नगरपालिकाको सेती पोखरीदेखि गुफा चौरसम्म सड़क फराकिलो भएपछि स्थानीयमा खुशी छाएको छ। पाल्पाको तानसेन नगरपालिकाको सेती पोखरीदेखि गुफा चौरसम्मको बाटो चौडा भएपछि स्थानीय खुशी भएका छन्। बाटो फराकिलो भएपछि गाउँमा उत्पादित सामग्री बजार पुर्याउन सजिलो भएको छ। पहिले धेरै हिँडेर जानुपर्दा किसानहरूलाई बजारसम्म जान धेरै समय लाग्ने गरेको थियो। बाटो निर्माण भएपछि सवारी साधनबाट सामान ढुवानी हुने भएपछि स्थानीय खुशी भएका छन्। बुढी यी चिजहरूलाई गाडीमा लैजानको लागि सुलभ र सजिलो भएको छ। तानसेन नगरपालिकाले यस आर्थिक वर्षलाई सड़क निर्माण तथा विस्तार वर्षको रूपमा अगाडि बढाएका छन्। तानसेन नगरपालिका पहाड़ी क्षेत्र भएकोले सड़क सञ्चार निर्माणमा अपेक्षित प्रगति हुन सकेको छैन। अहिले यो सड़क फराकिलो बनाउन 78 लाख नगरपालिकाले निकासा गरेको हो। त्यसै गरी स्थानीयले पनि श्रमदान गरेका हुन्।
अहिले तान्छेन नगरपालिकाले लगभग 78 लाख जनसहभागिता समेत गरेर चाहिँ यो बाटो अहिले निर्माण सम्पन्न गरेका छौँ। बाटो सञ्चालनमा आएपछि वडा नम्बर 5, 10 र 11 का बासिन्दा लाभान्वित भएका छन्। बाटो बन्ने कुरा धेरै अघिदेखि भए पनि विभिन्न कारणले गर्दा सम्पन्न हुन सकेको थिएन। उत्पादन भएका सामानहरूलाई डोकोमा डालोमा बोकेर चाहिँ बजारसम्म चाहिँ बेच्न लैजानु पर्ने त्यस्तो किसिमको बाध्यताको चाहिँ अन्त भएको छ। अहिले बाटो फराकिलो भएपछि स्थानीयमा आवाज जावातमा सहज भए तापनि कालो पत्रे गर्ने काम पनि चाँडै गर्नुपर्ने स्थानीयको माग छ। नगरपालिका भएर पनि विकास निर्माणका कामले गति लिन नसक्दा यहाँका स्थानीय चिन्तित भएका थिए। बाटो निर्माण भएपछि स्थानीय स्तरमा पनि आर्थिक गतिविधि बढ्ने भएपछि स्थानीय दङ्ग परेका छन्। एबी न्यूज खबरका लागि पाल्पाबाट अनिल लिगलको रिपोर्ट। धरानमा लागू औषधको कारोबारी बढेको पाइएको छ। प्रहरीले 12 दिनको अवधिमा 11 जनालाई ठूलो परिमाणमा विभिन्न प्रकारका लागू औषध सहित पक्राउ गरेको हो। धरानको विभिन्न स्थानबाट 106 थान टिटी जेसिक, 340 थान नाइट्रोसन, 64 थान स्पास्पो पोक्रोसोभन सहित 607 ग्राम ब्राउन सुगर बरामद गरेको प्रहरीको भनाइ छ। प्रहरीले विभिन्न मितिमा ज्येष्ठ 15 गते धरान 13 का 20 वर्षीय रविन शाह, धरान 1 का 25 वर्षीय विनय मगर र 20 वर्षीय सौगात खवासलाई 1,100 थान टिटी जेसिक सहित पक्राउ गरेको हो। त्यसै गरी धरान 3 का 31 वर्षीय सुरज शाह र 24 वर्षीय सिद्धराज कार्की, धरामपुर 6 का 26 वर्षीय अजय राई, धरान 11 का भविन तामाङ र धरान 6 पानबारीका सबिन बस्नेत पनि पक्राउ परेका छन्। उनीहरूलाई म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रभा, यो थियो लागू औषध सम्बन्धीको खबर। हो सुभाष, र धरानमा लागू औषधको कारोबारी बढेको पाइएको छ र जसलाई पक्राउ गरिएको छ म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल प्रहरीमा 3 र सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजी राख्ने सरकारको निर्णय, स्थानीय तहका लागि थप दरबन्दी स्वीकृत। सरकार विधिको शासनबाट नचलेको कंग्रेसको दावी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागेको सत्तारूढ सांसदकै आरोप। नेपाल बैंक लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25 वटा शाखा विस्तार गर्ने, 2 वर्षभित्र 200 पुर्याउने लक्ष्य। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम सिङ्गापुरमा, ट्रम्प आज बेलुकासम्ममा पुग्ने। र फ्रेन्च ओपन टेनिसको महिला तर्फको उपाधि रोमानियन सिमोना हालेपलाई फाइनलमा अमेरिकी स्लोआनी स्टेफेन्स पराजित। प्रभा, अबको क्रममा कालीगण्डकी जलविद्युत सम्बन्धीको खबर रहेको छ। हो सुभाष, र काली गण्डकी जलविद्युत आयोजनामा अहिले कम जल विद्युत उत्पादन हुने भएको छ र यही सम्बन्धी खबर अबको क्रममा। 144 मेगावाटको काली गण्डकी ए जलविद्युत आयोजनाले अहिले 68 मेगावाट मात्र विद्युत उत्पादन गरेको छ। नदीमा पानीको बहाव कम भएको कारण विद्युत उत्पादनमा कमी आएको आयोजनाले जानकारी दिएको छ। नेपालकै ठूलो जलविद्युत आयोजना कालीगण्डकी ए जलविद्युत केन्द्रमा विद्युत उत्पादनमा कमी आएको छ। नदीमा आवश्यक पानी नहुँदा विद्युत उत्पादनमा कमी आएको हो। विद्युत उत्पादन गृहमा रहेका 3 वटा टर्बाइनबाट प्रति टर्बाइन 48 मेगावटका दरले कुल 144 मेगावट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। तर अहिले एउटा टर्बाइनबाट 34 देखि 35 मेगावट विद्युत उत्पादन भएको छ भने 2 वटा टर्बाइन मात्र सञ्चालनमा रहेका छन्, जसले गर्दा क्षमता अनुसारको विद्युत उत्पादन भएको छैन। पानीको अभावका कारण युनिट 2 मा रहेको टर्बाइन सञ्चालनमा छैन। दिउँसोतिर 2 युनिट अथवा 1 युनिट मात्रै चलिरहेछ, त्यसको हिसाबले 60-70 मेगावाट भन्दा बढी अहिले बिजुली छैन। पानीमा मिसिने बालुवाका कारण टर्बाइन बिग्रिने गरेको छ।
एउटा नयाँ टर्बाइनको मूल्य 60 करोड रुपियाँ पर्छ। तर आयोजनाले एक पटकमा 2 करोड रुपियाँ खर्च गरेर उत्पादन गृहको मर्मत गर्दै आएको छ। विद्युत उत्पादन गृहका 3 वटै टर्बाइन चलाउन 141 मिलिलिटर प्रति सेकेन्ड पानीको बहाव आवश्यक पर्छ। अहिले पानीको बहाव 62 देखि 63 मिलिलिटर प्रति सेकेन्ड रहेको छ। एउटा टर्बाइन बिग्रिएको र नदीमा पानीको बहाव कम भएकै कारण क्षमता अनुसार विद्युत उत्पादन हुन नसकेको हो। प्रदेश 5 को राजधानी बुटवलमा तरकारी तथा फलफूलको मूल्यमा एकरूपता छैन। बिचौलियाका कारण स्थानीय थोक बजार केन्द्रमा भन्दा खुद्रा बजारमा तरकारीको मूल्य 4 गुणा बढी हुँदा उपभोक्ता ठगिने गरेका छन्। रूपन्देहीको बुटवलमा तरकारी तथा फलफूलको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तरकारी बजारमा बिचौलियाको चलखेल हुँदा किसानले पनि खरिद गर्नुपर्ने बाध्यता छ। दैनिक रूपमा मूल्य वृद्धि भएपछि उपभोक्ता तरकारीको मूल्यमा व्यापारीको मनोमानी बढेको गुनासो गर्छन्। होलसेल व्यापारीहरूलाई त यहाँ बोर्ड छोड लगाएर थोक मूल्य सूची टाँग्न लगाइएको छ। तर यो उहाँहरूले त्यो रेटमा बेच्दाखेरि बाहिर गएका बाहिर जुन फुटकर हिसाबले जुन बिक्री भयो त्यसको नियमन गर्ने निकाय चाहिँ छैन। बजार अनुगमन पनि हुँदैन र पसलहरूमा मूल्य सूची समेत राखिएको छैन, जसले स्वयं तरकारीको मूल्य मनपरि हुनुमा बिचौलियाले गर्दा भएको थोक विक्रेताले बताउँछन्। अब राम्रो मालकै राम्रै भाव बेच्छ, नराम्रो मालकै नराम्रो भाव हो। अब यही सेमी हो, यहाँ 50 रुपियाँ बेचेको, यो सेमी अहिले बासी भएर 30 रुपियाँ किलो बेचिरहेको। बुटवल थोक बजार व्यवसायी र बुटवल हाट बजारका खुद्रा व्यापारीले बताएको मूल्यबाट पनि तरकारीको बजार भावमा एकरूपता नभएको थाहा हुन्छ। फुटकर बजारको हिसाबले त हामी अब त्यो चाहिँ एउटा निकायले गर्ने कुरो, हामीसँग त्यो चाहिँ थाहा हुँदैन, होलसेलको मात्रै हो, हामी त फुटकरको विषयमा त्यति जानकारी हुँदैन। तरकारी बजारबाट खुद्रा विक्रेतासम्म पुग्दा अनपेक्षित रूपमा मूल्य बढेको पाइन्छ। तरकारीको मूल्य मनपरि हुँदा स्थानीय सरकार र सरकारवाला निकायको समेत ध्यान पुगेको छैन। तरकारी तथा फलफूल मात्र होइन दैनिक उपभोग्य खाद्य वस्तुको समेत मूल्य वृद्धि हुँदा सर्वसाधारण ठगिने गरेका छन्। दामोदर खनाल, रूपन्देही। दक्षिण कोरियामा रोजगारीका लागि जान चाहनेहरूको रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत 9 कोरियन भाषा परीक्षा भइरहेको छ। करिब 7,100 कोटाका लागि 82,000 भन्दा बढी परीक्षार्थी प्रतिस्पर्धामा छन्। दक्षिण कोरियामा रोजगारीका लागि जान 9 कोरियन भाषाको परीक्षा आज अर्थात् शनिबारबाट सुरु भएको छ। आज हामी विभिन्न परीक्षा केन्द्रहरूमा पुगेर तपाईँलाई देशको रोजगारी र युवाहरूको पीडाको वास्तविकता देखाउँदैछौँ। अब सुरुमा यो जुन 7,100 माग गरेको छ कोरियाले कामदार, सुरुमा यो तथ्याङ्क हेर्नुहोस्, 82,264 परीक्षार्थी सहभागी हुँदैछन्। अब सोध्नुहोस् देशमा रोजगारीको अवस्था कस्तो छ अनि प्रधानमन्त्री र अर्थमन्त्रीले गरेको घोषणा कहाँ छ? गत साल मात्रै बजेट भाषणमा भनिएको थियो 4 लाख युवालाई स्वदेशमै रोजगार दिने भनेर, र आर्थिक वर्ष 75-76 5 लाख युवालाई रोजगार दिने सरकारी योजना र लक्ष्यसहित बजेट आएको छ। तर यो दृश्यले देशमा युवाहरूको अवस्था रोजगारीको पीडालाई देखाइरहेको छ। वैदेशिक रोजगारीको युग सुरु भएको यो अढाई दशकमा 49,94,000 अर्थात् आधा करोड युवाले आफ्नो स्वदेश छोडेर विदेशमा आफ्नो श्रम बेचिरहेका छन्। त्यसमध्ये अधिकांशको बाध्यता र केहीको रहर होला। घर परिवारको स्थिति नै त्यस्तै छ अनि आर्थिक अवस्था नाजुक अवस्था भएकोले म कोरिया जान चाहन्छु। अब सबै नेपालमा बेरोजगार समस्या छ, यहीँ लाइनमा पनि देख्नुभएको छ, सबै डिग्री होल्डरहरू यहाँ हुनुहुन्छ, सबैको सर्टिफिकेट छ, सरकारले के भन्छ, सर्टिफिकेट राखेर ऋण दिने भन्छ, तर कुनै त्यो लागू हुन सकेको छैन। अब बाँच्नलाई त पऱ्यो, बाँच्नको लागि केही त गर्नु पऱ्यो, गर्नको लागि बाध्यतै भएर कोरियर हुन्छ। फ्यामिली परिवार पाल्नु पऱ्यो, आफ्नो शरीर पाल्नु पऱ्यो,
सरकारी घोषणालाई हामीले हेर्ने भने जुन सरकारी घोषणा 4 लाख 5 लाख युवालाई वर्षेनी रोजगार दिने प्रतिबद्धता थियो सरकारको, त्यसलाई भने हातमा पासपोर्ट र प्रवेश परीक्षा दिनका लागि प्रवेश पत्र लिएर बसेका युवाहरूको यो दृश्यले सरकारी घोषणालाई गिज्याइरहेको छ। एबी न्युज खबरका लागि क्यामरामा धर्मराज आचार्यका साथ दीपक अर्याल, काठमाडौँ। यसैबीच इपिएसका परीक्षार्थीलाई हामीले कोरियाको रोजगारी नेपालीहरूको रहर कि बाध्यता भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। नेपालमा राम्रो किसिमको जुन पढे लेखेको दक्षता अनुसारको जागिर नपाउनु भनेको बाध्यता हो होइन, त्यससँगै फेरि राम्रो कमाइ होइन उहाँको चाहिँ जुन श्रमको मूल्य पाइन्छ त्यो हिसाबले चाहिँ रहर पनि हो। अब नेपालको तुलनामा त अब बाध्यता रहर दुवै नै हो, अब बाध्यता पनि हो, नेपालमा जागिर छैन त्यही त। नेपालको परिस्थितिले गर्दाखेरि एउटा बाध्यता भनौँ हाम्रो, बेरोजगारीको परिस्थिति छ, यहाँ रोजगार नभएपछि जाने त अनि कोरिया त होइन, बेरोजगारी नै मुख्य भन्नुपर्छ होइन, देशको स्थिति नै यस्तो छ होइन, नगरौँ भने नहुने, अब यहाँ नेपालमा खालि रोजगार दिने दिने भन्छ, गरौँ भने 10-15 हजार मात्रै पाउने, अलि उता भए चाहिँ राम्रो हुन्छ कि भन्ने त हो नि, के गर्नु नगई हुँदैन, यहाँ अब नेपालमा त्यस्तै रोजगार भएको भए किन जानु पर्थ्यो, पारिश्रमिकै छैन नेपालमा गरेर, अनि दुःख छ, अब आफूले गरे जतिको उसमा पाउँदैन। साहसिक खेल क्यानोनिङ पछिल्लो समय नेपालमा लोकप्रिय बन्दै गएको छ। अग्ला झरनाबाट डोरीको सहायताले झुण्डिँदै झर्ने यो खेलमा विदेशी मात्रै नभएर नेपालीहरू पनि रमाउन थालेका छन्। क्यानोनिङ अर्थात् साहसिक खेल मध्येको एक, पछिल्लो समय नेपालमा पनि यो खेलको व्यावसायिक रूपमा विकास हुँदै गएको देखिन्छ। युरोप र अमेरिकामा पहिलेदेखि लोकप्रिय रहेको भए पनि यो खेल नेपालका लागि भने नौलो नै हो। क्यानोनिङ एसोसिएसन चाहिँ अहिले रिसेन्टली चाहिँ धेरै किसिमको झर्नालाई एक्सपोर्ट गरिरहेको छ होइन, त्यसको सम्भावना धेरै छ। त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्ट, निजी सरकारी संस्था र प्रत्येक ट्रेकिङ कम्पनी आफै चाहिँ प्रमोट गर्ने हो भने यसको चान्सेस हाई छ, धेरै छ। नेपालको पहाडी र हिमाली भेगमा प्रशस्त झरना र छागा भए पनि क्यानोनिङलाई खासै महत्व दिएको पाइँदैन। भौगोलिक बनोट र प्रचुर सम्भावनाका बावजुद क्यानोनिङ खेलको विकास अपेक्षाकृत रूपले भएको छैन। राज्यले यसको विकास र प्रवर्तनको निम्ति हामीलाई सहकारी गरेको खण्डमा धेरैभन्दा धेरै साहसिक पर्यटक, साहसिक क्यानोनिङ मन पराउने धेरै जमातलाई हामीले नेपालमा भित्राउन सकिन्थ्यो। नेपालमा क्यानोनिङका लागि चाहिने छागा र झरना विश्वकै उत्कृष्ट मानिन्छ। यसका साथै चारवटै सिजनमा गर्न सकिने खेल भए पनि यहाँ चर्चामा आउन सकेको छैन। साहसिक खेल जस्तो देखिए पनि यसमा खतरा नभएको क्यानोनिङ ट्रेनरहरू बताउँछन्। विगत 4 वर्षदेखि नेपाल क्यानोनिङ एसोसिएसनले देशका विभिन्न जिल्लामा क्यानोनिङ महोत्सवको आयोजना गर्दै आएको छ। यस वर्ष धादिङ जिल्लाको थाक्रे गाउँपालिकाको रानी झरनामा क्यानोनिङ महोत्सवको आयोजना गरेको थियो। एभिन्युज खबरका लागि रञ्जित सिंहका साथ किशोर चौधरी, धादिङ। भक्तपुरमा सड़कको स्तरोन्नति गर्ने काम निकै सुस्त गतिमा भइरहेको छ। निर्माणको जिम्मा लिएर समयमै काम नगर्ने प्रवृत्ति बढ्दै गएकाले ढिलाइ भएको हो। निर्माण व्यवसायको कामप्रतिको लापरवाहीका कारण भक्तपुरका अधिकांश सड़कको स्तरोन्नतिको काम अघि बढेका छैनन्। कमल विनायक नगरकोट सड़क स्तरोन्नति गर्न सरकारले 4 वर्षअघिदेखि निर्माणको जिम्मा सैलुङ कन्स्ट्रक्सनलाई दिएको थियो। शारदाप अधिकारी प्रमुख रहेको उक्त कम्पनीले 4 वर्ष अगाडि नै 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी निर्माणको जिम्मा लिएको थियो। कमल विनायक नगरकोट सड़क खण्डको 18 किलोमिटर सड़क 2 वर्षभित्र सम्पन्न गर्ने
जिम्मा पाए पनि म्याद सकिएको दुई वर्ष भइसक्दा समेत 43% मात्र काम भएको छ। स्थानीयहरूले भने सडकमा वर्षामा हिलो र हिउँदामा धुलो हुने भएकाले यात्रा गर्न समस्या भएको बताएका छन्। स्वास्थ्यमै असर परिरहेको छ यहाँका मान्छेहरूलाई, धुवा धुलो यसै खाल्डाखुल्डीले गर्दाखेरि काम टाइममा भएन, प्रत्यक्ष रूपमा धेरै असर परिरहेको छ। गृह मन्त्रालयले समयमै काम नसक्ने निर्माण व्यवसायी र कम्पनीलाई कारवाहीको दायरामा ल्याउने बताइरहेका बेला भक्तपुर जिल्ला प्रशासनले सैलुङ कन्स्ट्रक्सनलाई समेत सूचीमा राखी मन्त्रालय पठाएको जनाएको छ। गृह मन्त्रीले चाहिँ तपाईँको कारवाही गर्नुहोस् भनेर भनिसकेपछि हाम्रो सबैभन्दा ठुलो चाहिँ तालुक निकाय र विभागीय मन्त्रीले आदेश दिइसके पछाडि अरू कुनै हामीलाई प्रेसर त्यस्ता केही चिजहरूले केही फरक पार्दैन। प्रशासनले सडक निर्माणको समय अझै बाँकी रहेकाले अहिले यसबारे बोल्न नमिल्ने बताउँदै तोकिएको समयमा काम सम्पन्न नभए कारवाही गर्ने बताएको छ। यो सडक समयमा नसक्दा पटक पटक समय थप गर्दै आएको छ। स्थानीयले चार वर्षसम्म निर्माण नसकिएको यो सडक बाँकी रहेको एक महिना कसरी सकिन्छ प्रश्न गरेका छन्। सरकारले पनि निर्माण कम्पनीको चाहना अनुसार म्याद थप्दै जाने गरेकाले समयमै काम सम्पन्न हुन नसकेको हो। समयमा काम नगर्ने निर्माण कम्पनीहरूको सम्झौता रद्द गरी कारवाही गर्नुपर्ने जनगुनासो बढ्दै गएको छ। त्यस्तै कारवाही हुने डरले नगरकोट सडक बाहेक अन्य सडक विस्तारको जिम्मा लिएका 6 निर्माण कम्पनीका सञ्चालकहरू सम्पर्कविहीन भएका छन्। पूर्वी तराईमा एक साता यतादेखि अत्याधिक गर्मी महसुस हुन थालेपछि त्यसबाट जोगिन मानिसहरूले विकल्पको खोजी गर्न थालेका छन्। गर्मी अत्याधिक हुन थालेपछि चिसोको खोजीमा पोखरी तथा नहरहरूमा पौडी खेल्नेहरूको संख्या समेत बढेको छ। गर्मी बढेसँगै पूर्वी नेपालका विभिन्न ठाउँमा रहेका व्यावसायिक पौडी पोखरीदेखि लिएर पोखरी जलाशयहरूमा रमाउनेको संख्या वृद्धि हुन थालेको छ। धेरै जसो सामुदायिक विद्यालय तथा ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूमा गर्मीबाट बच्न विद्युतीय पंखा लगायतका सुविधा नहुँदा पठन पाठन प्रभावित हुन थालेको छ। निजी विद्यालय सञ्चालकले भने गर्मी छल्न विद्यार्थीहरूलाई आधुनिक पौडी पोखरीहरूमा लैजान थालेका छन्। गर्मी छल्न पौडी खेल्न आउने विद्यार्थीका कारण केही समय यता इटहरीमा रहेका आधुनिक पौडी पोखरी खचाखच छन्। गर्मीले राम्रोसँग अध्ययन अध्यापन गराउन सकिने अवस्था नरहँदा विद्यार्थीलाई घुमाउने र खेलाउने बहानामा पछिल्लो समय पौडी पोखरी रोजाइमा पर्न थालेका छन्। तराईमा बस्छौँ, तराईमा बसेकोले अत्याधिक गर्मी छ। यो पालि त झन् अत्याधिक गर्मी भइरहेछ। हामी महिनाको दुईचोटि चाहिँ नानीहरूलाई चेन्ज गराइ गराइ उनीहरूको एज अनुसारको नानीहरूलाई चाहिँ हामी यहाँनिर चाहिँ स्विमिङ गराउन ल्याउँछौँ। गर्मी अत्याधिक बढेका कारण पौडी खेल्न आउने विद्यार्थीहरूलाई पौडी पोखरी सञ्चालकले 50% छुट दिने व्यवस्था मिलाएका छन्। पूर्वी नेपालका पौडी पोखरीहरूमा छिमेकी मुलुक भारतका विद्यालयहरूले विद्यार्थीहरू लिएर आउने गरेका छन्। सीमावर्ती क्षेत्रमा सुविधा सम्पन्न पार्क र पौडी पोखरी नभएकाले विद्यार्थीहरू लिएर भारतीयहरू नेपाल आउने गरेका हुन्। पछिल्लो समय सुनसरी सदरमुकाम इनरुवा लगायतका क्षेत्रमा तापक्रम 36 डिग्री सेल्सियस पुगेपछि इनरुवा नगरपालिकाले बिहिबार र शुक्रबार नगरपालिका क्षेत्रका विद्यालय बिदा समेत दिएको छ। अत्याधिक गर्मीले बजार र सरकारी कामकाज समेत प्रभावित भएको छ। गर्मी बढ्दा चिसो पेय पदार्थ सँगै फलफुल जुसको व्यापार बढेको छ। नवलपरासीको गण्डक विद्युत गृह पावर हाउस भारतीय पक्षको उपेक्षाका कारण समस्याग्रस्त बन्दै गएको छ। नेपाल र भारतबीच भएको गण्डक सम्झौता अनुसार नवलपरासीको सूर्यपुरामा निर्माण गरिएको विद्युत गृहले भारतीय उपेक्षाका कारण क्षमता अनुसार विद्युत उत्पादन समेत गर्न सकेको छैन।
विद्युत उत्पादन क्षमता 15 मेगावाट भएको उक्त पावर हाउसले सञ्चालन भएको समयमा 6 मेगावाट मात्र विद्युत उत्पादन गर्दै आएको छ। 6 मेगावाट विद्युत उत्पादनका लागि भने सधैँ भारतकै भर पर्नुपर्ने अवस्था छ। गण्डक पावर हाउसबाट विद्युत उत्पादन बन्द हुने कुरा पछिल्ला दिनमा सामान्य जस्तै बनेको छ। विद्युत गृहमा 5-5 मेगावाटका 3 टर्बाइन रहेका छन्। ती मध्ये एउटा बिग्रेको अवस्थामा रहेको छ। सञ्चालनमा रहेका 2 टर्बाइनले दिनहुँ 6 मेगावाट अर्थात 1,44,000 युनिट विद्युत उत्पादन गर्दै आएको छ। वर्षमा एकपटक नहर मरमत गर्नुपर्ने भए पनि भारतीय पक्षले त्यसमा लामो समय लगाइदिएर विद्युत उत्पादन नै प्रभावित बनाउने गरेको छ। नहरको व्यवस्थापनमा देखिएको कमजोरीका कारण स्थानीय स्तरमा समस्या उत्पन्न हुने र त्यसको मार विद्युत उत्पादनमा परिरहेको छ। नहरको मरम्मत गर्ने काम सम्पूर्ण चाहिँ अहिले हाम्रो बिहार सरकारको छ, इन्डिया सरकारको छ। हामी कहाँ चाहिँ फेरोक्स माथिको बराजदेखि पावरसम्मको नहर चाहिँ यसले बिहार सरकारले हेर्छ र बाँकी चाहिँ अब युपीतिरको चाहिँ उता जाके युपीले हेर्छ। विद्युत गृह बन्द हुँदा दैनिक 8 लाख रूपियाँ घाटा भइरहेको छ। पानी बग्ने नहरको अनुगमन र नियमित मर्मतका लागि भनी वर्षको 2 महिना नहरमा पानी बन्द गर्ने सम्झौता 2 मुलुकबीच भएको छ। तर बिना सूचना भारतीय पक्षले हरेक वर्ष जसो 4 महिनादेखि 6 महिनासम्म पानी बन्द गर्ने वा कम छाड्ने गरेको छ। पानी कम भएकै कारण विद्युत उत्पादन ठप्प हुने गरेको छ। मैले यही देखेँ कि इन्डियन सरकारले वार्षिक रोस्टर अनुसार सिडुल अनुसार उसले 2 सालमा लिन्छ सटडाउन गण्डकलाई नहर मर्मत गर्न भनेर 2 लिन्छ। अनि त्यसैले एउटा मार्च 26 मे 20 हो, त्यसले चाहिँ 54 दिन हुनुपर्ने, तर अहिले चाहिँ उसले 15 दिन डिले गरेका छ। पानी र विद्युतको दीर्घकालीन समाधान खोज्न विद्यमान सम्झौताकै पुनर्लेखन गर्नुपर्ने नवलपरासीका बासिन्दाको भनाइ छ। 18 किलोमिटर लामो नहरको सरसफाईदेखि सबै जिम्मा भारतको हुँदा पनि समस्या बढ़ेको हो। त्रिवेणीबाट भारततर्फ लगिएको पश्चिमी नहरको पानीबाट विद्युत उत्पादन हुने सो पावर हाउस सन् 1981 भारतले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। सुभाष, 15 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता भए पनि 6 मेगावाट मात्र उत्पादन हुने गरेको छ नवलपरासी विद्युत गृहबाट। पक्कै पनि प्रभाव र 6 मेगावाटको लागि पनि भारतमै निर्भर पर्नु परेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल प्रहरीमा 3 र सशस्त्र प्रहरीमा 2 मात्रै एआइजी राख्ने सरकारको निर्णय, स्थानीय तहका लागि थप दरबन्दी स्वीकृत। सरकार विधिको शासनबाट नचलेको कंग्रेसको दावी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागेको सत्तारूढ सांसदकै आरोप। नेपाल बैंक लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25 शाखा विस्तार गर्ने, 2 वर्षभित्र 200 पुर्याउने लक्ष्य। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम सिङ्गापुरमा, ट्रम्प आज बेलुकासम्ममा पुग्ने। र फ्रेन्च ओपन टेनिसको महिला तर्फको उपाधि रोमानियाकी सिमोना हालेपलाई, फाइनलमा अमेरिकी स्लोआनी स्टेफेन्स पराजित। अबको क्रममा दुनियाँको खबर। सुभाष, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प शिखर वार्ताका लागि आज बेलुकासम्ममा सिङ्गापुर पुग्ने भएका छन्। पक्कै पनि प्रभा, किम र ट्रम्प बीचको जुन सिङ्गापुरमा जुन 12 वार्ता हुँदैछ त्यसका लागि उनी जाँदैछन्। यसै सम्बन्धीको थप खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम जोङ उन सिङ्गापुर पुगेका छन्। उनलाई विमानस्थलमा विदेश मन्त्री भिभियनले स्वागत गरेका छन्। किम र ट्रम्प आगमनको तयारीमा सिङ्गापुरका प्रमुख सड़कमा कड़ा सुरक्षा व्यवस्था कायम गरिएको छ। अन्तर्राष्ट्रिय संचारकर्मीहरूलाई निश्चित सीमासम्म मात्रै दृश्य खिच्न स्वीकृत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि क्यानाडाको G7 सम्मेलनपछि आइतबार बेलुकासम्म सिङ्गापुर पुग्दैछन्। ट्रम्पले आजै बेलुका उनले सिङ्गापुरका प्रधानमन्त्री ली
लुङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। किम र ट्रम्प बीच सिङ्गापुरमा मंगलबार 12 जुनमा शिखर वार्ता हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूला औद्योगिक राष्ट्रहरूको समूह जी सेभेनको बैठकपछि जारी संयुक्त वक्तव्यमा उल्लेखित विषयहरूलाई अनुमोदन नगर्ने बताएका छन्। क्यानाडाले बेइमानी गरेको आरोप लगाउँदै अमेरिकी राष्ट्रपति ट्रम्पले जी सेभेनको शिखर बैठकपछि जारी संयुक्त वक्तव्यमा आफूले अनुमोदन गरेका कुराबाट पछि हटेको घोषणा गरेका हुन्। उत्तर कोरियाली नेतासँग सिङ्गापुरमा हुने शिखर बैठकमा सहभागी हुन जाँदै गरेका ट्रम्पले आफ्ना प्रतिनिधिहरूलाई जी सेभेनको संयुक्त वक्तव्यलाई अनुमोदन नगर्न निर्देशन दिएको भन्दै ट्वीट गरेका छन्। अमेरिकाले स्टील र अल्मुनियम आयातमा हालै लगाएको करलाई लिएर जारी तनावका बीच नीतिमा आधारित व्यापार प्रणालीको ओकालत गर्ने खालको संयुक्त वक्तव्यमा सहमति भएको थियो। त्यसपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अमेरिकाले कर लगाएको बदलामा आफ्नो देशले पनि जुलाई 1 कर लगाउने घोषणा गरेका थिए। उनले राष्ट्रिय सुरक्षा चासोको नाममा ट्रम्पले स्टील र अल्मुनियममा लगाएको कर सही भएको भन्नु अपमानजनक भएको बताएका थिए। ट्रुडोले झुटो वक्तव्य दिएको आरोप लगाउँदै ट्रम्पले अमेरिकी किसान कामदार तथा कम्पनीहरूमाथि क्यानाडाले व्यापक कर लगाएको बताएका छन्। युरोपेली संघ र बेलायतले ट्रम्पको निर्णयका बावजुद संयुक्त वक्तव्यप्रति कटिबद्ध रहने जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका नेता किम जोङ उनसँग हुने वार्ता शान्तिका लागि ओन टाइम सट रहेको बताएका छन्। क्यानाडामा भएको जी सेभेन सम्मेलनपछि ट्रम्पले शान्ति अभियान अन्तर्गत किमसँग वार्ता हुन लागेको बताएका हुन्। व्हाइट हाउसले पनि किमसँगको वार्ता विश्व शान्तिका लागि पहिलो स्टेप हुने बताएको छ। उत्तर कोरियाका नेता किम परमाणु हतियार परित्याग गर्नेमा आशावादी रहेको व्हाइट हाउसले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता किम बीच जुन 12 सिङ्गापुरमा पहिलो पटक वार्ता हुँदैछ। 18 महिनासम्म उतार चढ़ावपूर्ण सम्बन्धका बीच दुवै नेता वार्ताका लागि तयार भएका हुन्। जापानमा बुलेट ट्रेनमा एक व्यक्तिले यात्रुमाथि अन्धाधुन्ध चक्कु प्रहार गर्दा एकजनाको मृत्यु भएको छ, अरू दुईजना घाइते भएका छन्। घाटीमा चक्कु प्रहार भएका पुरूष यात्रुको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको जापानको प्रहरीले जनाएको छ। घाइते भएका अरू दुईजना महिला रहेका छन्। चक्कु आक्रमणमा संलग्न रहेको ठानिएका 22 वर्षीय इचिरो कोजीमा पक्राउ परेका छन्। स्थानीय समयअनुसार शनिबार राति 10 टोकियोबाट ओसाकाका लागि छुटेको बुलेट ट्रेनमा आक्रमण भएको थियो। घटना भएका बेला रेलमा 800 भन्दा बढी यात्रु थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको विश्व नम्बर एक खेलाड़ी सिमोना हालेप करियरकै पहिलो ग्रान्ड स्लाम जित्न सफल भएकी छिन्। शानदार कमब्याक गर्दै अमेरिकन 10 सिडेड स्टेफेन्सलाई हराउँदै सिमोना फ्रेन्च ओपन च्याम्पियन बन्न सफल भएकी हुन्। यसअघि अस्ट्रियन ओपनको फाइनलमा हारेकी रोमानियाकी सिमोनाले यो फाइनलमा पनि शुरूआत भने राम्रो गर्न सकिनन्। स्टेफेन्सले सिमोनालाई पहिलो सेटमा दबाव दिइन् र सहजै पहिलो सेट 6-3 जित्दा खेलमा 1-0 अग्रता बनाएकी थिइन्। तर दोस्रो सेटमा भने सिमोनाले खेलमा फर्कने संकेत देखाइन् र दोस्रो सेट केही प्रतिस्पर्धात्मक बन्यो, जहाँ 6-4 दोस्रो सेट सिमोनाले जित्दा खेल 1-1 बराबरीमा पुगेको थियो। 1-1 बराबरीपछि खेलको निर्णय तेस्रो सेटबाट भयो। तेस्रो सेटमा भने स्टेफन्स निकै निरीह बनिन्। सहजै सिमोनाले 6-1 तेस्रो सेट जित्दा करियरकै सबैभन्दा ठूलो सफलता प्राप्त गरेकी छिन्। करियरकै पहिलो ग्रान्ड स्लाम जितेपछि भावुक बनेकी सिमोनाले कोर्टमा उपस्थित परिवार र कोचिङ टीमसँग खुशी साटेकी थिइन्। सिमोना रोमानियाको लागि ग्रान्ड स्लाम जित्ने दोस्रो महिला खेलाड़ी बनेकी छिन्। यसअघि सन् 1978 भर्जिनिया रोजेसीले फ्रेन्च ओपनको उपाधि जितेकी थिइन्। विश्वकप अगाडिको वार्म अप खेलमा स्पेनले ट्युनिजियामाथि 1-0 कठिन जित हात पार्दा दावेदार फ्रान्स अमेरिकासँग 1-1 गोलको बराबरीमा रोकिएको छ।
यो पटकको विश्वकपमा फ्रान्सलाई निकै मजबुत टीम मानिए पनि वार्म अप खेलमा फ्रान्स अमेरिकासँग एक एक गोलको बराबरीमा रोकिएको छ। फ्रान्स विरूद्ध अमेरिकाले खेलको 44 मिनटमा अग्रता बनायो। सुरेन ग्रीनले गोल गरेका थिए। पहिलो हाफ 1-0 नतिजामा सकियो भने दोस्रो हाफमा फ्रान्सले बराबरी गोल फर्कायो। बेन्जामिनको लोक्रसमा केलियन एम्बापेले गोल गरे र फ्रान्स हारबाट जोकिएको हो। यसरी फ्रान्स अमेरिकासँग एक एक गोलको बराबरीमा रोकिएको छ। विश्वकपमा फ्रान्स ग्रुप सीमा अस्ट्रेलिया पेरू र डेनमार्कसँग रहेको छ। यसै गरी अर्को वार्म अप खेलमा भने स्पेनले ट्युनिजियालाई 1-0 गोल अन्तरले हराएको छ। बलियो लाइनअप सहित स्पेन ट्युनिजिया विरूद्ध मैदानमा उत्रिएको थियो तर ट्युनिजिया विरूद्ध गोल गर्न स्पेनलाई निकै संघर्ष गर्नु पर्यो। खेल सकिन 6 मिनट बाँकी छँदा आइको आसपासले गोल गरे र स्पेनले 1-0 कठिन जित निकालेको हो। स्पेन ग्रुप बीमा पोर्चुगल मोरक्को र इरानसँग रहेको छ। पोर्चुगलसँग स्पेनले शुक्रबार पहिलो खेल खेल्दै यो विश्वकपको शुरूआत गर्नेछ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।